मन्त्रीमण्डल विस्तारमा प्रधानमन्त्री दाहालको दौडधूप, आकांक्षीहरू धेरै हुँदा सहमतिमा सकस। सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको प्रधानमन्त्री दाहालको प्रस्तुति, मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सर मान्यता प्रदान गर्ने प्रतिबद्धता। जनता तर्साउने काम नगर्न कांग्रेस महामन्त्री गगन थापाको आग्रह, जनतामा नैराश्यता बढ्दै गएकाले सरकार गम्भीर बन्नुपर्नेमा जोड। सामुदायिक रेडियोहरू स्वदेशीले चलाउनुपर्ने एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई, ऐन बनाउन आफ्नो पूर्ण सहयोग रहने प्रतिबद्धता। 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा लोसपाबाट नवल किशोरको चर्चा, सत्ता गठबन्धनको साझा उम्मेदवारको निर्णयपछि आवश्यक रणनीति बनाउने। पहा चरेको अन्तिम दिन देवीको खट जुदाएर जात्रा सम्पन्न, असनको मुख्य चोकमा भेला भएर चिराग साटी प्रसाद खुवाएर जात्रा मनाइयो। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहणको लागि 25 देशका 53 जनाबाट अनुमति प्राप्त, सगरमाथा आरोहणमा नयाँ रेकर्ड कायम हुने अनुमान। बस्ती नै नभएको ठाउँमा पुल बनाउने राज्यको आँखामा कैलाली पथरैया खोला परेन, पुल नहुँदा स्थानीय शास्ति बिहोर्न बाध्य। चैते दशैं नजिकिएसँगै बागलुङ कालिका मन्दिरमा भक्तजनको भिड, भगवतीको पूजा अर्चना गर्नाले मनोकामना पूरा हुने जनविश्वास। चितवनको जगतपुर कसरामा चैते दशैंमा लाग्ने विक्रम बाबा मेला सुरु, विक्रम बाबाको पूजा गरेमा सन्तान सुख र समृद्धि प्राप्त हुने विश्वास। दाङको तुलसीपुरको सडकमा जडान गरिएका सौर्य बत्ती काम नलाग्ने अवस्थामा, सडक बत्ती नहुँदा व्यवसायी र सर्वसाधारण मारमा। राजनीतिक खिचातानीका कारण राष्ट्रिय प्राथमिक विद्यालय निजगढको शैक्षिक कार्यक्रम प्रभावित, प्रधानाध्यापक नहुँदा विद्यालय समस्यामा। सामाखुसी स्थित प्रहरी आवास भवनमा बाढी पसेपछि प्रहरी परिवार समस्यामा, ठेकेदार कम्पनीको लापरवाहीले बाढी पसेको पीडितको गुनासो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका वडा सचिवहरू कार्यालयमा उपस्थित नहुँदा सेवाग्राही हैरान, काम नहुँदा स्थानीय आक्रोशित। दैनिक जीवनमा उपयोग हुने परम्परागत सामानहरू लोप हुने अवस्थामा, इटहरीका विद्यार्थीहरूबाट परम्परागत सामग्रीबाट जीवनशैली बुझ्न सहज हुने गरेको भनाई। बजार अनुगमनलाई तीव्र बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन, जुत्ता व्यवसायीको छलफलमा बोल्दै सरकार निकायलाई सक्रिय भएर काम गर्न आग्रह। केन्द्रमा नयाँ गठबन्धनको सरकार बनेसँगै प्रदेशमा पनि असर, लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार सङ्कटमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रको दावी, गठबन्धन परिवर्तन भएर राष्ट्रपतिमा सहयोग गरेसँगै माओवादीको दावी। मौसम परिवर्तनमा बादलको महत्त्वलाई दर्शाउँदै मार्च 23 विश्व मौसम विज्ञान दिवस मनाइयो, जलवायु परिवर्तनमा परेको असरका बारेमा सचेतना कार्यक्रम ल्याउनु पर्नेमा जोड। अमेरिकाको 3 बैंक बन्द भएसँगै सुनको मूल्यमा उतार चढाव, बिहिबार सुन तोलामा 1,200 रुपियाँले वृद्धि। सदन सञ्चालनमा सभामुखले प्रयोग गर्दै आएको तजबिजी अधिकार कटौती गर्न सत्तारूढ सांसद सक्रिय, प्रतिनिधि सभा नियमावलीमा संशोधनको तयारी। शिक्षक सेवा आयोगले प्राथमिक तहमा माग गरिएको भन्दा झन्डै 3,000 शिक्षक पदस्थापनाको लागि सिफारिस। शिक्षक सेवा आयोगले प्राथमिक तहका शिक्षक पदपूर्तिका लागि विज्ञापन खुलायो, बिहिबारदेखि दरखास्त पेश गर्न सकिने। स्वर्गीय अभिनेता बीएस राणाकी पत्नी र छोरीको उपचार सहयोगार्थ 1,00,000 रुपियाँ हस्तान्तरण, चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र
कल्याणकारी कोषकी संयोजक वसुन्धरा भुसालबाट रकम प्रदान। भक्तपुरमा दुईजना भारतीय नागरिक सहित 16 जना जुवाड़े, 3 लाख बढी नगद सहित पक्राउ, अनुसन्धान जारी। त्रिभुवन विश्वविद्यालयका 18 आङ्गिक क्याम्पसहरूमा सोभियो निर्वाचन हुन सकेन, विद्यार्थीहरूको विवादले शैक्षिक क्रियाकलाप प्रभावित। मुलुकको व्यापार घाटा 9,53,58,00,00,000 रुपियाँ पुग्यो, गत वर्षभन्दा 17.86% कमी। 4 वर्ष अघि प्रधानमन्त्री मोदी विरुद्ध बोलेको मुद्दामा कङ्ग्रेस नेता राहुल गान्धीलाई 2 वर्ष जेल सजाए, ईश्वर साथमा रहेको गान्धीको प्रतिक्रिया। लेबनानमा आर्थिक सङ्कट गहिरिँदै बैङ्कमा राखेको निक्षेप पनि फिर्ता लिन नपाउने अवस्था आएपछि सर्वसाधारण विरोध प्रदर्शनमा। अमेरिकाको केन्द्रीय बैङ्क फेडरल रिजर्भले फेरि ब्याजदर बढायो, 3 वटा बैङ्क डुबेपछि अर्थतन्त्र मन्दीतर्फ जान लागेको आशंका। युक्रेनको पुनर्निर्माणको लागि 411 अर्ब डलर खर्च लाग्ने विश्व बैङ्कको अनुमान, युद्ध जारी रहेकाले खर्च अझै बढ्ने। फ्रान्सले विवादास्पद पेन्सन सुधार कानुन यस वर्षको अन्त्यसम्ममा लागू गर्ने, कानुन लागू गर्न अडिग रहेको राष्ट्रपति म्याक्रोनको भनाई। अमेरिकाको मेरिल्यान्डमा भएको सडक दुर्घटनामा 6 जनाको मृत्यु, कारको ठक्करबाट केही मजदुर पनि घाइते। जाडोमा बसाइसराई गर्ने मेक्सिको जङ्गलमा जाने मोनार्क पुतलीहरूको संख्या घट्यो, पुतलीको संख्या 22% घटेको अध्ययनकर्ताको भनाई। इन्डोनेसियाको बोर्नियो टापुमा रहेको वन्यजन्तुहरूका बारेमा संरक्षणवादीको चिन्ता, राजधानीको निर्माण कार्यहरू सुरु भएपछि वन्यजन्तुको वासस्थान प्रभावित हुन सक्ने। ताइवानमाथि चीनले आक्रमण गर्ने कुनै खतरा नभएको अमेरिकी अधिकारीको भनाई, सैन्य अभ्यास भने जारी। पोल्यान्ड भ्रमणमा गएका बेलायती राजकुमार विलियमले गरे युक्रेनी सेनासँग भेट, युक्रेनलाई सहयोग प्रदान गर्ने सेनाहरूलाई दिए धन्यवाद। फ्रान्समा पेन्सन सुधार विधेयक विरुद्ध हडताल जारी, शुक्रबारसम्म यातायात अवरुद्ध रहने चेतावनी। चीनको बढ्दो धम्की र चुनौतीका बीच ताइवानका सेनाद्वारा अवतरण विरोधी अभ्यास सुरु। गर्भपतन अधिकारको सुरक्षाको लडाईँमा अमेरिकी राष्ट्रपति जो बाइडेनको जोड़।